तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ बेस्ट थिमको बारेमा बताउने छु जुन तपाईँहरूले आफ्नो वेबसाइट बनाउनुहुन्छ वर्ड प्रेस मार्फत पनि तपाईँहरूको लागि आइम सरी वर्ड प्रेस भन्दा ब्लगर मार्फत तपाईँहरूले बनाउनुहुन्छ भने ब्लगरको लागि चाहिँ तपाईँहरूको लागि म बेस्ट थिम प्रोभाइड गर्नेछु। मेरो वेबसाइटको थिम म तपाईँलाई फ्रीमा दिनेछु, यसमा कुनै पनि तपाईँलाई कपिराइट पनि लाग्दैन, कुनै पनि कुरामा एडसेन्स एप्रुभमा पनि प्रब्लम हुँदैन, सबै कुरामा तपाईँहरूको लागि बेस्ट थिम छ। मैले यही थिम युज गरेर मैले आफ्नो वेबसाइटको लागि पनि एडसेन्स एप्रुभल लिएको छु। म तपाईँलाई यो भिडियोभन्दा अगाडि नै तपाईँलाई जानकारी गराइसकेको छु। योभन्दा अगाडि नै मैले यस्तो एसिओसँग रिलेटेड 3-4 भिडियोहरू अरू पनि छ, सबैको लिङ्क मैले माथि आई बटनमा दिएको छु। आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा जानुभन्दा अगाडि तपाईँलाई चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन अवश्य सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोस् र कस्तो लाग्छ भिडियो अवश्य कमेन्ट गर्नुहोला। यदि तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, किप सपोर्टिङ। र म तपाईँलाई मैले एउटा वेबसाइटको युआरएल दिएको छु, त्यहाँनिर जानुहोस् र त्यसपछि गएर तपाईँहरूलाई एउटा यस्तो माथिको बटन देख्छ, अवश्य पनि मलाई फलो गर्न सक्नुहुन्छ वेबसाइटमा। तपाईँहरूलाई एकदम बेस्ट कन्टेन्ट आउँछ फ्रीमा, कुनै पनि पैसा तिर्नु पर्ने हुँदैन। तपाईँलाई एसिओसँग रिलेटेड 100% कुराहरू जानको लागि मैले ओकेमा क्लिक गर्नुहोस् तपाईँहरू पनि। र ओकेमा क्लिक गरिसकेपछि जस्ट केही गाह्रो छैन, जस्ट यहाँनिर अलोमा क्लिक गरिदिनुहोस्। अरू केही पनि नोटिफिकेसन होइन, मेरो वेबसाइटमा पोस्ट भएको कुराहरूको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। र यति गरेपछि तपाईँहरूले मेरो वेबसाइटमा आउने न्यू एसिओसँग रिलेटेड कुराहरूको इन्फर्म नोटिफिकेसन तपाईँको मोबाइलमा अथवा तपाईँको कम्प्युटरमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँहरू यस कि त तल जानुहोस् वेबसाइटमा, तपाईँहरू यहाँ कुराहरू पढ्न सक्नुहुन्छ। यसमा के छ, के कुराहरू छ, अवश्य पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यो पढेपछि तपाईँहरूलाई अर्को एउटा कुरो के फाइदा हुन्छ भन्दाखेरि, तपाईँलाई के छ वेबसाइटमा भन्ने कुरा मजाले बुझ्नुहुन्छ। त्यो कुरा चाहिँ अवश्य पनि बुझ्नुहोस्। तपाईँको एडसेन्स एप्रुभलको लागि पनि बेस्ट छ 100%। एकछिन, 1 मिनट, 2 मिनट टाइम निकालेर यसलाई पढ्ने कोसिस गर्नु होला। र त्यसपछि डाउनलोड बटनमा क्लिक गर्नुहोस्, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर ड्राइभको लिङ्क छ, कुनै पनि गाह्रो छैन, ड्राइभको लिङ्क डाइरेक्ट डाउनलोड गर्नुहोस् तपाईँहरू यसलाई। अमित महन्त मेरो वेबसाइटको थिम फर फ्री भन्ने छ, यसलाई जस्ट तपाईँहरूले डाउनलोड गर्नुपर्ने चाहिँ यहाँनिर क्लिक गरेर, मैले बाहिरी कुनै पनि थर्ड पार्टी लिङ्कहरू युज गरेको छैन, डाइरेक्ट तपाईँहरूलाई ड्राइभबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा 100%। तपाईँलाई कुनै पनि पैसा तिर्नु पर्दैन त्यसको लागि। र तपाईँहरू म यसलाई मैले एक्सएमएलको क्लोज गर्छु, मेरो डाउनलोड भइसकेको छ। तल एक्सएमएल फाइल हुन्छ, एक्सएमएल फाइलमा डाउनलोड भएको हुनुपर्छ हेर्नुहोस्, न त तपाईँले गलत क्लिक गर्नुभयो भन्ने कुरा बुझ्दा हुन्छ डाउनलोड गर्ने ठाउँमा। र तपाईँहरू यहाँनिर गएपछि थिममा जानुपर्ने हुन्छ। मलाई एउटा साथीले कमेन्ट गरेर सोध्नु भएको थियो, त्यसैले मैले यो भिडियो बनाउँदैछु। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आउँछ। र म अहिले चाहिँ अर्को एउटा आफ्नो वेबसाइटमा जान्छु, म यसैमा गर्दै तपाईँलाई ब्याकअप र रिस्टोर भन्ने बटन यहाँनिर माथि तपाईँले देख्न सक्नुहुन्छ, एउटा ब्याकअप र रिस्टोरको बटन छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा बटनहरू देख्नुहुन्छ, एउटा डाउनलोड थिम, एउटा चुज फाइल। र हामीले चाहिँ पहिला एउटा कुरो बुझ्नुहोस्, यदि तपाईँसित कुनै थिम अहिले तपाईँले रन गरिरहनु भएको छ र यदि तपाईँ त्यो पछि फेरि मैले अहिले चित्त बुझेन अनि म पहिलाकै हाल्छु भन्ने जस्तो लाग्छ भने अवश्य पनि त्यसलाई डाउनलोड गरेर ब्याकअप गरेर तपाईँले राख्न सक्नुहुन्छ। र त्यसलाई ब्याकअप गरेर राखेपछि तपाईँलाई फाइदा हुन्छ, पछि तपाईँ त्यो थिम युज गर्न चाहनुभयो भने जति बेला नै अपलोड गर्न सक्नुहुन्छ। नत्र चुज थिममा गर्नुहोस् र त्यो फाइल कहाँनिर छ जुन हामीले डाउनलोड गरेको, त्यो फाइललाई चुज गरेर तपाईँले अपलोड गरिदिनुहोस्। अपलोड गरेपछि 1 मिनट टाइम लिन्छ, त्यसपछि तपाईँको थिम पुरा रूपमा चेन्ज भएको हुन्छ। त्यसपछि चाहिँ हामीले मेन बुझ्नुपर्ने कुरा हुन्छ, थिम त चेन्ज भयो, त्यहाँनिर लोगो मेरो हुन्छ, जुन वेबसाइटको मैले युआरएलहरू कविता बनाएको हुन्छ, जुन एडिट गरेको हुन्छ त्यो मेरो हुन्छ, त्यो तपाईँले कसरी आफ्नो बनाउन सक्नुहुन्छ, त्यो म यो लेआउटमा सेक्सनमा जानुपर्ने हुन्छ। त्यसको लागि लेआउट सेक्सनमा गएपछि तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ, यहाँनिर सबै कुरा दिस प्रोपर्टी अफ अमित पन्त .com.np भन्ने मेरो एउटा वाटरमार्क छ, यो कुरामा तपाईँले पिर गर्नु पर्दैन, कुनै पनि कपिराइट आउँदैन यसमा, कुनै पनि प्रब्लम हुँदैन तपाईँलाई। र यहाँनिर सुरुमा एडिटको बटन छ, यसमा चाहिँ लोगो तपाईँको जुन लोगो तपाईँले माथिपट्टि, म तपाईँलाई बुझाउँछु एकछिनमा, मैले यहाँनिर अमित लेखेँ भने हेरिया माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, एपी लेखेको एउटा गोलोमा एउटा एपी लेखेको आएको छ, अमित पन्त लेखेको त्यो आएको छ, त्यो कुरा चाहिँ यसमा हुन्छ। यसलाई चेन्ज गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ जानुपर्ने हुन्छ र यसलाई रिमुभ गरेर चुज फाइल गरेर तपाईँको आफ्नो अपलोड गरिदिनुहोस्, सेभ गरिदिनुहोस्, बास त्यो चेन्ज हुन्छ। त्यसपछि गएर यहाँनिर मेनुको अप्सन छ, मेनुको अप्सनमा चाहिँ हामीले चाहिँ पेजहरू हामीले लिङ्क गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो होम पेज छ, अबाउट अस, डिस्क्लाइमर, प्राइभेसी पोलिसी, यो चाहिँ माथिपट्टि जुन हाम्रो वेबसाइटलाई म तपाईँलाई एकचोटि खोलेर देखाउँछु। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर माथिपट्टि यहाँनिर एउटा होमको बटन छ, अबाउटको बटन छ, यहाँनिर तपाईँले सबै बटनहरू देख्नुहुन्छ। यो बटनहरू चाहिँ भनेको चाहिँ यो बटनहरू जुन तपाईँले एडिट गर्नुहुन्छ त्यो बटन भनेकै यो बटन हो। यो बटनहरूको युआरएललाई तपाईँले चेन्ज गर्नु, तपाईँको होमको पेज तपाईँलाई म पेज क्रिएट गर्न सिकाउँछु। यो पछि सुरुमा तपाईँले पेजलाई पनि क्रिएट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँ पेजको अप्सनमा जानुहोस् र त्यसपछि गएर यहाँनिर भएका कुराहरू जुन यहाँनिर देख्न सक्छ, मसित धेरै पेजहरू छ जुन पेजहरूको मैले अबाउट अस, प्राइभेसी पोलिसी, डिस्क्लाइमर, यो पेज चाहिँ अवश्य नै तपाईँले क्रिएट गर्नुहुन्छ। मेरो दुईवटा छ, मैले यसलाई चाहिँ हाइड गरेको छु, तपाईँले त्यसको लागि चाहिँ एउटा एउटा क्रिएट गर्दा हुन्छ, झुकिनु पर्ने अवस्था तपाईँहरूको छैन। र मैले लेआउटमा फेरि लेआउटमा जान्छु र त्यसपछि यहाँ लोगोको अप्सन छ, लोगो भनेको जुन साइटमा माथिपट्टि तपाईँले यहाँनिर देख्नु भएको छ, यहाँनिर एउटा अमित पन्त भनेको छ,
यो लोगो चाहिँ हामीले कसरी चेन्ज गर्न मिल्छ तपाईहरुले जस्तै यो यसमा भने रिमुभ अनि त्यसपछि नयाँ अपलोड गर्दिनुस् अनि यो टाइटल बारमा तपाईको आफ्नो कुरा लेख्नुस् आफ्नो वेबसाइटको टाइटल लेख्नुस् डिस्क्लेमरमा तपाईको वेबसाइटको बारेमा लेख्नुस् ट्यागहरु युज गर्नुस् जसले गर्दा तपाईको र्याङ्क गर्नलाई चाँडै फाइदा पनि पुग्छ यो कुरा पनि तपाईहरुले मेन ध्यान दिनुपर्ने हुन्छ र त्यसपछि गएर हेरेर सोशल आइकनहरु छ सोशल आइकन भनेको यता साइटमा तपाईहरुले यो देख्नु भएको युट्युबको बटनहरु यो तपाईले यहाँनिर भित्र जानुपर्ने हुन्छ म तपाईहरुलाई देखाउँछु यहाँ भित्र जानुस् यो अलिकति तपाईहरुको लागि इम्पोर्टेन्ट पनि छ युट्युब इडिट छ हेरेर युट्युबको युआरएल छ युट्युबमा ल्याएर हालिदिनुहोस् फेसबुक छ फेसबुकको तपाईँको युआरएल हाल्नुहोस् ट्विटरको तपाईँको ट्विटरको हाल्नुहोस् सबै कुरा तपाईँको छ इन्स्टाग्राम पिन्ट्रेस्ट गुगल प्लस त अब काम गर्दैन यसलाई हटाउँदा नि हुन्छ तपाईँहरू किनकि अब गुगल प्लसको हट बन्द हुँदैछ त्यसको रिलेटेड भिडियो तपाईँलाई मैले अवश्य मेरो च्यानलमा छ गएर हेरिहाल्नुहोस् त्यो पनि तपाईँले बुझ्नु आवश्यक छ यदि तपाईँ ब्लगरमा आफ्नो वेबसाइटलाई होस्ट गर्दै हुनुहुन्छ भने र यो कुराहरू भएर एडसेन्सको एडभर्टिजमेन्टको कुरा छ एडभर्टिजमेन्टमा तपाईँहरूले पिर गर्नु पर्दैन तपाईँहरूको आफ्नै हाल्न सक्नुहुन्छ इडी यहाँनिर इडिटमा गएर आफ्नो एड कोडलाई प्लेस गरिदिनुहोस् बास सजिलो हुन्छ लोगो यो लोगो भनेको कुरा अहिलेको भइहाल्यो र त्यसै गरेर मेनु छ यहाँनिर मेनुमा तपाईँले यसलाई केही गर्नु पर्दैन आवश्यकता छैन तपाईँको लागि हो यसमा कुनै पनि कुराहरू मैले त्यस्तो केही पनि छैन तपाईँहरू डाइरेक्ट के गर्नुहोस् तपाईँको पेज हुन्छ जुन तपाईँहरूले चाहिँ पोस्टहरू क्रिएट गर्नुभएको हुन्छ एउटै पेजमा कलेक्ट गर्नुहुन्छ ती पेजका युआरएलहरू चेन्ज गर्ने हो अहिले जस्तो मैले भने त्यही तरिकाले युआरएललाई ल्याएर चेन्ज गर्नुहोस् त्यो पनि तपाईँहरूको लागि सजिलो हुन्छ र यहाँनिर फिचर्ड पोस्टहरू छ यो कुराहरूलाई तपाईँले केही गर्नु पर्दैन जावा स्क्रिप्टमा अटोमेटिक छ यो कुरालाई तपाईँले हेर्नु तपाईँलाई स्क्रिप्ट देखाउँछु यसमा तपाईँहरूले अटोमेटिक छ तपाईँहरूले केही गर्नु पर्दैन पिर गर्नु पर्दैन एउटा सानो स्क्रिप्ट छ यहाँनिर रिसेन्ट पोस्टहरू देखाउने छ फिचरमा र यहाँनिर अरू कुराहरू भनेको टोटल भिजिटर ऱ्यान्डम पोस्टहरू क्याटेगोरी कमेन्ट्स यो सबै कुराहरू फलो बाई इमेल यो कुराहरू केही पनि तपाईँले चेन्ज गर्नुहोस् र तपाईँहरूले लास्टमा गएर यहाँनिर गएर एउटा अमित पन्तको यहाँनिर ब्लग यहाँनिर बक्स लेआउट टूमा छ यसमा चाहिँ मैले मेरो वेबसाइटको बारेमा लेखेको छु यो कुराहरूलाई चाहिँ तपाईँले यहाँनिर टाइटल र ब्लगर डिस्क्रिप्सनमा ब्लग डिस्क्रिप्सनमा तपाईँले आफ्नो चेन्ज गर्नुहोस् बास पुगे यति नै हो चेन्ज गर्नुपर्ने कुरा अरू कुरा तपाईँले कुनै पनि कुरालाई चेन्ज गर्नु पर्दैन एडसेन्सको कुराहरू भयो भने अटोमेटिक हुन्छ त्यो चेन्ज ब्लगरले अटोमेटिक चेन्ज गर्छ तपाईँले त्यो फिर गर्नु पर्दैन र त यदि त्यही पनि तपाईँकोमा मेरो एडभर्टिजमेन्ट चल्दै चल्दैन त्यो कुरा पनि तपाईँले फिर गर्नु पर्दैन र एडभर्टिजमेन्ट यदि तपाईँ पछि चलाउन चाहनुहुन्छ भने डाइरेक्ट अर्निङ्समा गएर तपाईँले एडसेन्सलाई एप्लाई गर्न सक्नुहुन्छ त्यहीँबाट तपाईँहरूले अरू काम पनि गर्न सक्नुहुन्छ यो छोटो भिडियो बनाउने कोसिस गरेँ मैले अवश्य तपाईँले सबै कुराहरू बुझ्नुभएको छ भने म विश्वास राख्छु कि तपाईँले केही पनि कुरा छुटेको जस्तो लाग्छ केही पनि कुरा तपाईँले बुझ्नु भएन भने अवश्य कमेन्ट गर्नुहोस् अर्को भिडियो तपाईँहरूको लागि म चाँडै नै लिएर आउँदैछु त्योसम्मको लागि भिडियोलाई हेर्दै गर्नुहोस् लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् थ्याङ्क्स फर वाचिङ दिस भिडियो थ्याङ्क यू हेभ अ गुड टाइम